प्रेज द लर्ड। गुड मर्निङ सबैलाई, जय मसीह। र फेरि यो जुम तथा फेसबुकको माध्यमबाट भाग लिँदै गर्नुहुने सम्पूर्ण परमेश्वरका छोराछोरीलाई स्वागत गर्न चाहन्छु। र यस किसिमले हाम्रो विश्वासको यात्रामा जब हामी निरन्तर लागिराख्छौँ, निरन्तरताले जीवनमा निश्चय नै सफलता ल्याउँदछ। र यहाँहरूले यो निरन्तर यस किसिमले प्रत्येक दिन परमेश्वरको वचनको मननमा जसरी भाग लिँदै हुनुहुन्छ, मलाई विश्वास छ हाम्रो जीवनमा परमेश्वरको वचनले निश्चय नै आशिष ल्याउनेछ, असीमितपन ल्याउनेछ। हामीहरूको जीवनमा कुनै किसिमको रुकावट आएको थियो, बन्धन थियो र जीवनमा चाहेको जस्तो कहिल्यै गर्न पाएका थिएनौँ भने पनि जब कन्सिस्टेन्टली के भन्छ निरन्तर हामी परमेश्वरको वचनमा लागि नै राख्छौँ भनेदेखि यसले हाम्रो जीवनलाई परमेश्वरको वचनले भने अनुसारको जीवनतिर अवश्य डोर्याउँदछ। बाइबल बडो गजबको विचित्र पुस्तक हो र यसले हाम्रो जीवनका तस्बिरहरू कोरेको छ। कहिलेकाहीँ हामी ती बाइबलले दिएका तस्बिरलाई विश्वास गर्नुको सट्टा आफ्नै मगजले कोरेका तस्बिरलाई विश्वास गरेको कारण हाम्रो जीवन ख्रीष्ट येशूले दिन चाहेको जीवन जस्तो नहुन सक्छ। र हाम्रा अनुभवले परमेश्वरको वचनले दिएको जुन जीवनको चित्र छ त्यसलाई स्वीकार गर्न इन्कार गरेको हुन सक्छ। तापनि यदि हामीले बहादुरी देखाएर मेरो जीवनमा जस्तोसुकै परिस्थिति भए पनि बाइबलले जुन प्रकारको जीवनको चित्र कोरेको छ म त्यसलाई स्वीकार गर्छु भनी हामी स्वीकार गर्न सक्छौँ, विश्वास गर्न सक्छौँ र निरन्तर त्यो चित्र हाम्रो मगजमा राख्न सक्छौँ भने हाम्रो जीवन वास्तवमै असीमित बन्न जान्छ। मैले असीमित जीवनको, प्रशस्त जीवनको परिभाषा दिँदाखेरि संसारको अथवा मनोवैज्ञानिक परिभाषालाई नै वाट इज द सक्सेसफुल लाइफ भनेर कसैले सोधेको खण्डमा ह्याप्पी, हेल्दी एन्ड प्रस्परस, जुन जीवनमा शान्ति छ, जुन जीवनमा स्वास्थ्य छ र जुन जीवनमा के खाऊ र के लाउँ भन्ने अवस्था छैन, त्यसैलाई हामी वास्तवमै सफल जीवन भन्न सक्छौँ। त येशू ख्रीष्टमा विश्वास गरिसकेपछि पनि त्यो जीवन सम्भव छ भन्ने विश्वास हामीमा आउँछ भनेदेखि सायद त्यो दिन हाम्रो जीवनमा आउन सक्छ। तर ख्रीष्टलाई विश्वास गरेपछि होइन, ख्रीष्टलाई विश्वास गरेपछि पनि शान्ति नै हुन्छ भन्ने कहाँ लेख्या छ? ख्रीष्टलाई विश्वास गरेपछि जीवनमा जहिले पनि स्वास्थ्य रहिरहन्छ भने कहाँ लेख्या छ? ख्रीष्टलाई विश्वास गर्यो भन्दैमा सबै कुरा पुग्छ भनेर कहाँ लेख्या छ भन्ने प्रश्न हामीमा आउँछ भने त्यो हाम्रो विश्वास हो। त्यसै विश्वास अनुसार हाम्रो जीवनमा हुन जान्छ। बडो यो वाक्यांश कहिलेकाहीँ निर्दयी वाक्यांश जस्तो पनि लाग्छ। धेरै बाइबल विद्वान, प्रभुका सेवकहरू, पास्टर, प्रचारकहरू बाइबलले जुन प्रकारको जीवनको चित्र कोरेको छ त्यसलाई अधिकारका साथ मानिसको सामनेमा प्रस्तुत गर्न चाहँदैनन्, किनभने उनीहरू मानिसलाई निराशामा पार्न चाहँदैनन्। कारण उनीहरूको सोचाइको पछाडिपट्टि नै यो विश्वास छ कि बाइबलले जे भनेको चाहिँ त्यो हुँदैन। त्यसकारण मानिसलाई निराशा नआओस् भनेर त्यसलाई चाहिँ हामीले बचावटको लागि बाइबललाई कसरी हुन्छ जीवनसँग सुहाउँदो किसिमको उल्था गरेर बल्ल त्यो वचन हामीले विश्वासलाई दियौँ भने परमेश्वरले गर्नु भएन उनीहरूको जीवनमा त्यो काम भने पनि तिनीहरूलाई निराशा नआओस् भन्ने उद्देश्यले परमेश्वरको वचनले जुन प्रकारको चित्र मानिसको लागि कोरेको छ त्यसलाई हामीले घटाएर अनि मानिसको अनुभवसँग मेल खाने हिसाबले प्रस्तुत गर्छौँ। जसै चङ्गाईको लागि येशू प्रभुले कति महान तरिकाले चङ्गाई गर्नुभयो, बाइबलमा पनि धेरै पटक उल्लेख गरिएको छ चङ्गाईको बारेमा। तर हामी त्यसलाई अब जीवन सुहाउँदो किसिमले प्रस्तुत गर्दछौँ र भन्छौँ परमेश्वरले सधैँ चङ्गाई गर्नुहुन्न। प्रभुको इच्छा नै होला सायद तपाईँ बिरामी नै भएर त्यसै बिरामीबाट मर्नु। कारण हामी मानिसलाई निराशामा पार्न चाहँदैनौँ,
त्यसै कारण परमेश्वरको वचनलाई मानिसका सीमितपनासँग वचन पनि सीमित पारेर प्रस्तुत गर्न चाहन्छु। मैले आज यो भन्नुको कारण के भनेदेखि धेरै ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवन अझै रहर लाग्दो बन्न सक्थ्यो। धेरै पास्टर प्रचारकहरूको जीवन पनि अझै शान्तिले भरिएको, आनन्दले भरिएको हुन सक्थ्यो। धेरै प्रभुका छोराछोरीहरूको जीवनमा के खाउँ र के लाउँ भन्ने स्थितिबाट मुक्ति मिल्न सक्थ्यो। शरीरमा रोग व्याध छ भने पनि त्यससँग सङ्घर्ष गर्न तागत मिल्थ्यो यदि हामीले परमेश्वरको वचनले भने जस्तै विश्वास गर्न सकेको खण्डमा, अथवा त्यो विश्वासमा निरन्तर लागि नै राख्न सकेको खण्डमा हाम्रो जीवनमा निश्चय नै सकारात्मक परिवर्तन आउँथ्यो। र हरेक दिन यसरी यहाँहरूको सामनेमा यो वचनका खण्डहरू प्रस्तुत गर्नुको पछाडिपट्टि मेरो उद्देश्य जुन विश्वासद्वारा येशू प्रभुलाई मैले आफ्नो जीवनमा काम गरेको भेटाएको छु, यो हरेक उहाँका छोराछोरीको जीवनमा सम्भव छ भन्ने मलाई विश्वास छ। मेरो जीवनमा पनि समस्या नभएका होइनन्, मेरो जीवनमा पनि रोग व्याध नआएको होइन, मेरो जीवनमा पनि घटी कमी अभावहरू नआएका होइनन्, तर ती सबैमाथि परमेश्वरको वचन अनुसार जब जब म आफ्नो जीवनलाई बनाउँछु र त्यसमा विश्वास गर्छु, मेरो जीवनका सीमाहरू तोडिएर परमेश्वरले आशिषित जीवन दिएको अनुभव भएको कारण यो हरेक विश्वासीसम्म पुगोस् भन्ने मेरो चाहना हो। आज हामी लुकाको सुसमाचारको 20 अध्यायमा आएका छौँ अनि त्यहाँ 1 देखि 19 सम्म हामी हेर्नेछौँ, जसमा येशू ख्रीष्टको अस्तित्व र अधिकारलाई प्रश्न गरिएको छ। अर्थात् प्रभु येशूको मुखबाट निस्केको वचनलाई हेर्दाखेरि येशू ख्रीष्टलाई मानिसहरूले इन्कार गरेका छन्, तिरस्कार गरेका छन्, उहाँको अधिकार र अस्तित्वलाई तिरस्कार गरेका छन्। तर पछि गएर त्यही तिरस्कार गरेको ढुङ्गा तिनीहरूको शिरमाथि बस्ने शिर ढुङ्गा बन्ने छ। त्यो कुरोलाई हामी 1 पदबाट पढ्दै जाउँ। एक दिन मन्दिरमा उहाँले मानिसहरूलाई शिक्षा दिइरहनु भएको थियो र तिनीहरूलाई सुसमाचार प्रचार गरिरहनु भएको थियो। मानिसलाई येशू प्रभु सुसमाचार प्रचार गरिरहनु भएको थियो। सुसमाचार भन्ने बित्तिकै के, अहिले त आएर हामी येशू ख्रीष्ट आउनुभयो, येशू ख्रीष्ट मर्नुभयो, येशू ख्रीष्ट बौरी उठ्नुभयो, येशू ख्रीष्ट फेरि फर्केर आउनुहुनेछ, उहाँमाथि विश्वास गर्नेका निम्ति पाप क्षमा छ भनेर हामी सुसमाचारको परिभाषा गर्छौँ। त ख्रीष्ट येशूले के भन्दै हुनुहुन्थ्यो होला, त्यसलाई स्पष्ट पार्न हामी फेरि येशू प्रभुको सुरुवाती वचनमा जानुपर्छ। लुकाकै सुसमाचारको 4 अध्यायको 18-19 पदमा येशू प्रभुले आफ्नो प्रचारको विषयको शीर्षक त्यहाँ स्पष्ट पार्नुभएको छ कि म गरिबहरूलाई सुसमाचार सुनाउन आएको हुँ, म बन्धनमा परेकाहरू, कैदमा भएकाहरूलाई मुक्ति र स्वतन्त्रता दिन आएको हुँ, अन्धाहरूको आँखा खोल्न आएको हुँ, मन भाँचिएकाहरूको मनमा मलमपट्टि लगाउन आएको हुँ र परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्न आएको हुँ। त्यस किसिमले यी मानिसहरू जो अहिले यरुशलेममा येशूलाई सहर्ष स्वागत गर्दैछन्, ती मानिसलाई प्रभु येशू मन्दिरमा अब त्यो परमप्रभुको प्रसन्नताको वर्षको घोषणा गर्दै हुनुहुन्छ। त्यो परमेश्वर जसले मानिसलाई बनाउनु भएको थियो तर पापको कारण टुक्रेको सम्बन्ध थियो, त्यसलाई उहाँले पुनर्निर्माण गर्दै हुनुहुन्थ्यो र ती मानिसहरू येशूका शिक्षा सुनेर बडो मनमुग्ध भइरहेका थिए। अहिलेसम्म उनीहरूमा अर्को एउटा मानवीय आकाङ्क्षा पनि के छ भनेदेखि यस्तो गजबको शिक्षक, यस्तो गजबको रब्बी, यस्तो गजबको शिक्षा दिने व्यक्तिले भोलि गएर हामीमाथि राज्य गर्न पाएको खण्डमा जीवन कति राम्रो हुने थियो। यो भूस्वर्ग मानिसको चाहना। सायद ती मानिसहरूलाई येशू प्रभुले आफ्नो मुख्य उद्देश्य प्रस्तुत गरिरहेको बेलामा अब 1 पदमै धर्मगुरुहरूका साथमा मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँ कहाँ आएर उहाँलाई सोधे, हामीलाई भन कुन अधिकारले तिमी यी काम गर्दछौ, अथवा तिमीलाई यो अधिकार दिने को हो? मानिस जहिले पनि ईश्वरीय कुराहरूतिर मन लगाउन चाहन्छ, तर
धर्मगुरुहरू नै जीवनका कुराहरूप्रति तर्सिन्छन् अथवा मानिसले जब जीवन पाउने लक्षण भेट्टाउँदछन् तब त्यति बेलाका शोषक वर्गलाई आपत पर्दछ। यो मानवीय दुष्टता नै भनौँ। कुनै पनि र्याडिकल रिफर्मेसनमा अथवा कुनै क्रान्तिकारी विचार जनताको लागि एकदमै सहर्ष स्वीकार्य हुन्छ। जसै नेपालमा माओवादी आन्दोलनभन्दा कैयौँ वर्ष अगाडि नै प्राय क्रिस्चियन के भन्छ कम्युनिस्ट आन्दोलन नै यस्तो गजबको एउटा आन्दोलन थियो कि अब चाहिँ हामी साँच्चै बराबर हुनेछौँ, जातवादको कुरो आउने छैन, धनी र गरिबको कुरो आउने छैन। र नभन्दै माओवादी युद्धकालमा हजारौंले आफ्नो ज्यानको बाजी पनि लगाए कारण त्यहाँ एक किसिमको क्रान्तिकारी सोच हालिदिएको थियो मगजमा। मानिसलाई त साह्रै मनपर्छ किनभने मानिस बन्धनमा परेका छन्, तर धर्मगुरुहरू र शोषक वर्ग जहिले पनि तर्सिन्छ यस्ता कुराहरूबाट। मानिसमाथि शासन गर्न पाएन भने यी शोषक वर्गले आफ्नो इच्छा पूरा गर्न सक्दैनन्। त्यसै कारण मानिस मन्दिरमा बडो मनमुग्ध भएर यीशु प्रभुका शिक्षा सुनिरहेका छन्, तर यी धर्मगुरुहरूलाई सही नसक्नु भएर अनि सोद्धछन् तिमी को हौ र के छ तिम्रो हातमा यो गर्ने अधिकार। विशेष गरी माथिल्लो खण्डमा हामीले हेर्यौँ येशू प्रभुले मन्दिरबाट व्यापारीहरूलाई लखेट्नुहुन्छ, तिनीहरूको पैसाको परिवर्तन गर्ने टेबलै पल्टाइदिनुहुन्छ र मन्दिर परमेश्वरको महिमा प्रार्थना गर्ने भवन हुनुपर्ने तिमीहरूले यसलाई डाँकुको ओढार बनायौ भनेर त्यति बेलाको धार्मिक भ्रष्टाचारलाई, धार्मिक विकृतिलाई प्रभुले सोझै सामना गरेपछि मानिसहरू साह्रै आकर्षित भएका छन्। तर त्यो कुरो सहन नसकेर यी धर्माधिकारीहरू आएर त्यसपछि येशूलाई प्रश्न गर्छन्, के छ तिमीसँग यो गर्ने अधिकार? तिमीलाई कसले यो अधिकार दियो? तिमी को हौ? उहाँले 2 पदमा 3 पदमा जवाब दिनुभयो, म पनि तिमीहरूलाई एउटा कुरा सोध्छु, मलाई उत्तर देऊ, यूहन्नाले दिएको बप्तिस्मा स्वर्गबाट थियो कि मानिसबाट? येशू प्रभु मानिस हुनुहुन्छ तर येशू परमेश्वर पनि हुनुहुन्छ। तर यस्तो स्थितिमा धेरै पटक येशू प्रभु एउटा मानवको रूपले यिनीहरूसँग प्रस्तुत हुँदै हुनुहुन्छ। प्रश्न गर्नेलाई नै प्रश्न गर्नुहुन्छ प्रभु धेरै पटक। र हाम्रो जीवनमा पनि कति पटक जब कुनै व्यक्तिले प्रश्न गर्छ भनेदेखि त्यो प्रश्नकर्ताको मनाशय जब हामी बुझ्दछौँ त्यसपछि त्यसलाई जवाब दिनुको सट्टामा त्यसैको प्रश्नलाई प्रतिप्रश्नद्वारा जवाब दिनुपर्ने नै हुन्छ। विशेष गरी कहिलेकाहीँ स्कुलमा पढाउँदा, कलेज युनिभर्सिटीमा पढाउँदा शिक्षकलाई बेवकुफ बनाउने उद्देश्यले विद्यार्थीहरूले पनि प्रश्न गर्छन्। अनि यदि त्यो शिक्षक एउटा सफल शिक्षक हो भनेदेखि ती प्रतिप्रश्न गरेर त्यो प्रश्नकर्तालाई नै कतिको बेवकुफ छ भन्ने कुरा देखाउनु पनि सकिन्छ र पर्छ पनि कतिपटक। त्यसै कारण येशू प्रभुले पनि तिनीहरूलाई प्रतिप्रश्न गर्नुहुन्छ, जसको कारण यी धर्माधिकारीहरू एकदमै दोधारमा पर्छन्। 5 पदमा तिनीहरू आपसमा बहस गर्न लागे, स्वर्गबाट भनौँ भने तिमीहरूले उनलाई किन विश्वास गरेनौ भनेर तिनले भन्ने छन्, मानिसबाट भनौँ भने सबै मानिसहरूले हामीलाई ढुङ्गाले हान्नेछन् किनकि यूहन्ना अगमवक्ता हुन् भन्ने तिनीहरूको पक्का विश्वास थियो। यूहन्ना अगमवक्ताको सेवकाई बडो गजबको सेवकाई थियो। प्रभुले भने उहाँ जस्तो महान अर्को अगमवक्ता मोसाभन्दा पनि महानको दर्जामा राखिएको छ यूहन्ना बप्तिस्मा दिनेलाई, कारण उनले जुन मसीहको प्रतीक्षा मूसाले गरेका थिए, दाउदले गरेका थिए, यसैया जस्ता महान अगमवक्ताहरूले गरेका थिए, यूहन्ना बप्तिस्मा दिनेले त्यो मुक्तिदाता, त्यो मसीहलाई परिचय गराउने मौका पाउनुहुन्छ, बाटो तयार गर्ने मौका पाउनुहुन्छ। यहाँसम्म कि मसीहलाई नै बप्तिस्मा पनि तिनले दिन पाए। त्यसै कारण यूहन्ना बप्तिस्मा दिनेको स्थान यहुदी समाजमा धेरै ठुलो थियो। यद्यपि त्यति बेलाको दुष्ट राजाले उनलाई झ्यालखानामा हाल्यो र पछि दुष्ट राजाकै दुष्टाइको कारण उनको घाँटी पनि काटिएको थियो। यसकारण मानिसहरू माझ यूहन्नाको छवि निकै महान थियो।
जसको कारण यिनीहरू अब अन्यलमा पर्छन्। आफ्नो प्राण बचाउनको लागि भए पनि अब उपाय खोज्दैछन् र 7 पदमा यस कारण तिनीहरूले जवाब दिए, हामी जान्दैनौँ कहाँबाट आएको हो। बेला बेला भन्ने गरेका छौँ हामीले, बेवकुफ पनि मूर्ख पनि यदि ऊ मुख खोल्दैन भने बुद्धिमान ठानिन्छ। यी बेवकुफहरूले पनि अथवा यी दुष्ट धार्मिक गुरुहरूले पनि प्राण बचाउन जानेको छ। बरु अहिले आफै हामी उल्लु भएकै ठिक छ, बरु हामीलाई थाहा छैन भनौँ। नत्र भनेदेखि यत्रो भिड येशू प्रभुलाई त्यति स्वीकार गरेर र त्यसमा पनि यूहन्ना बप्तिस्मा दिनेप्रति यिनीहरूको श्रद्धा अझै छ। यूहन्ना बप्तिस्मा दिनेलाई मारिएको धेरै वर्ष पनि भएको थिएन। त्यसकारण आला नै थियो यूहन्ना प्रतिको विश्वास, भक्ति, आदर, सम्मान, जसको कारण यिनीहरू चुपचाप बस्छन्। हामीलाई थाहा छैन र यिनीहरूले त आफ्नो टाउको बचाउनको लागि हामीलाई थाहा छैन भने कहिलेकाहीँ जीवनमा हामी पनि सबै कुरा मलाई थाहा छ भन्ने वातावरणमा हामी जान्छौँ। त्यस्तो प्रकारको मानसिक स्थिति प्रस्तुत गर्छौँ भने समाजमा हाम्रो ठाउँ हुँदैन। धेरै कुराहरू हामीलाई थाहा छैन। म भन्दै आएको छु, विद्वान सुग्रान्त नै हुन् क्या हो। वान थिङ आई नो द्याट आई नो नथिङ। मलाई एउटा कुरा मात्रै थाहा छ, त्यो के भने मलाई केही पनि थाहा छैन। उनी जहाँ पनि जानुहुन्थ्यो त्यत्रो महान विद्वान, धेरै मानिसहरू उनीसँग वाद विवाद गर्न चाहन्थे, उनका शिक्षा सुन्न चाहन्थे। तर उनको सुरुवात नै, भाइहरू भाइ मलाई एउटा कुरा थाहा छ कि म केही पनि थाहा छैन मलाई। मुख चुपचाप बसेको खण्डमा विद्वान ठहरिँदो रहेछ। मुख खोल्ने बित्तिकै थाहा हुन्छ यो व्यक्तिभित्र के कति छ भन्ने कुराहरू। तपाईँ म भित्र के छ भन्ने कुरा मुखले बडो स्पष्टसँग बताइदिन्छ। येशू प्रभुले नै भन्नुभएको छ नि, जे कुरो हृदयमा भरिएको छ त्यही कुरो मुखबाट निस्कने छ। र अर्को तर्फबाट भन्दाखेरि जे कुरो दिमागमा छ, जतिको दिमाग छ त्यति नै मुख खोल्ने बित्तिकै हामी चिन्न सक्छौँ यो व्यक्तिमा के छ भन्ने कुराहरू। त्यो बिसाइड द पोइन्ट थियो। अब 8 पदमा जाउँ। तब येशूले तिनीहरूलाई भन्नुभयो, उसो भए म कुन अधिकारले यी काम गर्छु म पनि तिमीहरूलाई भन्दिनँ। जब कुनै विद्यार्थी, जब कुनै प्रश्नकर्ताले सोध्ने बेलामा सिक्ने उद्देश्यले नभएर शिक्षकलाई जाँच्ने अथवा आफू बढी जान्ने भएर सोधिएको प्रश्न हो भने त्यसलाई जवाब दिइरहनु आवश्यक छैन भन्ने कुरा प्रभुले यहाँनिर प्रश्न पार्नुहुन्छ। अब त्यसपछि यिनीहरू त चुपचाप लागेर बचे भन्ठानेका थिए। तर प्रभु यीशुले यस्तो एउटा दृष्टान्त बताउनुहुन्छ जसले गर्दाखेरि यिनीहरूको जीवन दयालाग्दो छ। ड्यामिङ प्यारेबल भन्छ यसलाई। यीशु ख्रीष्टले यिनीहरूलाई यिनीहरूको वास्तविक अस्तित्व यस किसिमले दृष्टान्तमा बताउनुहुन्छ। आउनुहोस् 9 पदबाट पढौँ। उहाँले मानिसहरूलाई यो दृष्टान्त भन्नुभयो, एकजना मानिसले दाखबारी लगाए र मोहीहरूलाई दिएर धेरै दिनका निम्ति परदेश गए। इजरायली मानसिकतामा दाखबारी लगाउनु, गोडमेल गर्नु इत्यादि कुराहरू, दाखको बोट महु भनेर प्रभुले भनेको कुराहरू पनि छन्। यी सबै कुराहरू यो अलङ्कारिक भाषामा दाखबारी, दाखको रुख भन्ने बित्तिकै इजरायल देशलाई परमेश्वरले गर्नुभएका असल कार्यहरू देखाइन्छ। त यहाँनिर दाखबारी भन्ने बित्तिकै इजरायलीहरूले बुझ्छन्, यहुदीहरूले बुझ्छन् के भन्न खोजेको। 10 पद। फल पाकिसकेपछि दाखबारीबाट केही फल लिन दाखबारीका मालिकले आफ्नो एउटा नोकरलाई मोहीहरू कहाँ पठाए। तर मोहीहरूले त्यसलाई पिटेर रित्तै पठाइदिए। तिनले अझै अर्को नोकरलाई पठाए, तर तिनीहरूले त्यसलाई पनि पिटी बेइज्जत गरेर रित्तै पठाइदिए। तिनले तेस्रोलाई पनि पठाए, तर तिनीहरूले त्यसलाई पनि घाइते बनाएर निकालिदिए। 3 पटक कुनै कुरो गरिन्छ। बाइबलमा 3 को पनि धेरै ठुलो अर्थ छ। 1, 2, 3 अहिलेसम्म पनि कुनै कुरो 3 पटकसम्म स्वीकार गरिन्छ। र इस्लामिक संस्कृतिमा त विवाह विच्छेदको लागि पनि कसैले 3 पटक तलाक भन्ने शब्द प्रयोग गर्दा त्यो परापूर्व कालदेखि नै प्रभु येशूले पनि इजरायलीहरू जो दाखबारी हुन्, यहुदीहरू जो दाखबारी हो, जसलाई परमेश्वर पिताले नै लगाउनु भएको हो,
र त्यसबाट कुनै फल चाहनु उहाँको गल्ती थिएन। अगमवक्ताहरू र विशेष गरी अहिले यूहन्ना बप्तिस्मा दिनेको उदाहरण यिनीहरूको मगजमा आलो नै छ। तर जुनसुकै अगमवक्ता आए पनि यिनीहरूले परमेश्वरको इच्छा पूरा गर्न चाहेनन्। 13 पद, अनि दाखबारीका मालिकले भन्यो, अब म के गरौँ? म आफ्नो प्यारो छोरो पठाउनेछु, सायद उसलाई त तिनीहरूले आदर गर्लान्। तर मोहीहरूले उसलाई देखेर आपसमा कुरा गरे, यो त हकवाला हो, हामी यसलाई मारौँ र सम्पत्तिको हक हाम्रो हुनेछ। अनि तिनीहरूले उसलाई दाखबारीको बाहिर लगेर मारे। सायद यो दृष्टान्तको पछाडिपट्टि यी मोहीहरू, यी जमिन जिम्मा लिनेहरूले सोचेको पनि हुनसक्छ, नोकरलाई पठाएको थियो पहिला, त्यसपछि अब आफै आएछ, सायद बाउ मरेको हुनुपर्छ र केही गरी यो छोरालाई हामीले मार्न सकेका खण्डमा त पूर्ण रूपले दाखबारी हाम्रै हुनेछ। र हाम्रै देशमा पनि थाहा छ, कसैलाई तपाईँले जग्गा अधिया दिनुभएको थियो, धेरै वर्षसम्म त्यसले अधिया कमायो भने पछि गएर त्यो मोही लाग्दो रहेछ र पछि गएर त पुरै जमिनै त्यसले लिन सक्ने पनि अधिकार। र कतिपय कमेन्टेटरको भनाइअनुसार इजरायली त्यो बेलाको चलनमा पनि 3 वर्षसम्म मात्रै यदि मालिक त्यहाँ छैन र कसै मोहीहरूले त्यो कमाइरहेछ भनेदेखि त्यो हाम्रो हो भनेर दाबी गर्न सक्ने सम्भावना पनि हुन्थ्यो। र त्यही पृष्ठभूमिमा यो दृष्टान्त बताउँदाखेरि यी मोहीहरूले भन्छन्, यसलाई मार्यो भने त पूर्ण रूपले हाम्रै हुनेछ। अब दाखबारीका मालिकले तिनीहरूलाई के गर्लान्? 16 पद, तिनी आएर ती मोहीहरूलाई मार्नेछन् र दाखबारी अरूहरूलाई दिनेछन्। माथिल्लो दृष्टान्तमा पनि हामीले यस्तो एउटा व्यक्तिको उदाहरण सुनेका थियौँ जो राज्य लिनको लागि जान्छ। राज्य लिन जाँदाखेरि त्यहाँका नागरिकहरूले पनि आफ्नो डेलिगेसन पठाउँछन् र भन्छन्, यो व्यक्तिले राज्य गरेको हामी चाहँदैनौँ भनेका थिए। र ऊ फर्केर आउँछ राज्य लिएर र त्यसपछि आफ्ना नोकरहरूलाई इनाम दिने र गाली गर्ने कुरो गरेको छ भने त्यसपछि उसमाथि राज्य गर्न नचाहनेहरूलाई यहाँ ल्याओ र तिनीहरूलाई मार भनेर माथि पनि प्रभुले यो बडो निर्दयी स्टेटमेन्ट दिनुभएको छ, वाक्यांश उल्लेख गरेको छ। र यहाँनिर पनि 16 पद बडो डरलाग्दो छ। तिनी आएर दाखबारीको मालिक आएर ती मोहीहरूलाई मार्नेछन् र दाखबारी अरूहरूलाई दिनेछन्। अथवा यहुदीहरूको हातबाट परमेश्वरको राज्य, परमेश्वरको सुसमाचारलाई खोसेर अन्य जातिलाई दिने कुरो पनि प्रभुले यहाँनिर गर्नुहुन्छ। यो कुरो यी मानिसले बुझ्छन्। हेर्नुहोस् 16 पदको अन्तिम खण्ड, मानिसहरूले यो सुनेर भने यस्तो कहिल्यै नहोस्, अथवा कानमा हात हालेको जस्तै विचार गर्नुहोस्। यस्तो सुन्दाखेरि उनीहरूले बुझे। तर 19 पदमा पनि स्पष्ट भन्छ कि यो दृष्टान्त यिनीहरूलाई नै भनिएको कुरो मानिसले बुझेको कारण यस्तो कहिल्यै नहोस्। 17 पद, तर उहाँले तिनीहरूलाई हेरेर भन्नुभयो, यो लेखिएको के हो त? भन्छ र 118 एउटा मेसियानिक भजन अथवा मसीहीको लागि अगमबाणीको रूपमा लेखिएको भजनबाट उल्लेख गर्दै येशू प्रभुले भन्छ, जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे त्यही चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। त्यस ढुङ्गामाथि खस्ने हरेक चकनाचुर हुनेछ अथवा फुट्नेछ, तर जसमाथि त्यो खस्छ त्यसले त्यसलाई धुलो पिठो पार्नेछ। तब शास्त्रीहरू र मुख्य पुजारीहरूले त्यसै बेला उहाँलाई पक्रन खोजे। तिनीहरूलाई थाहा थियो कि यो दृष्टान्त तिनीहरूकै विरुद्धमा भनिएको थियो, तर तिनीहरू मानिसहरूसँग डराउँथे। यस किसिमले येशू प्रभु मन्दिरको कम्पाउन्डमै हुनुहुन्छ। मानिसहरू भिडको भिड उहाँको शिक्षा सुन्नको लागि आइरहेछन्। धेरैको उत्तेजना छ, आशा छ। अब प्रभु येशूले आफ्नो राज्य घोषणा गर्नुहुनेछ। पुरा शक्तिका साथ आश्चर्य कर्मद्वारा इजरायलमा मसीहको राज्य स्थापना हुनेछ भनेर त्यहाँ त्यत्रो उत्तेजना भएको बेलामा त्यहाँका धर्माधिकारीहरूलाई चुनौती हुन्छ। यिनीहरू तर्सिन्छन्, थर्कमान हुन्छन् र आएर यीशु ख्रीष्टलाई सोध्छन्, तिमी को यस्तो काम गर्ने? अनि ख्रीष्ट येशूले तिनीहरूलाई बडो दर्दनाक भविष्यको चित्र कोरिदिनुहुन्छ कि एक दिन तिमीहरूले कृपाको समयलाई ख्याल नगरेको कारण,
कृपाको समयलाई तिमीहरूले व्यवस्था गरेको कारण र परमेश्वरले अगमवक्ताहरू पठाए, यहाँसम्मका अन्त्यमा यूहन्ना बप्तिस्मा दिनेले पनि आएर तिमीहरूलाई परमेश्वरले चाहेको फल फलाउनको लागि आह्वान गरिएको थियो। यूहन्ना बप्तिस्मा ल्याउनु भने चाहिँ यस सर्पका सन्तान हो, पश्चाताप अनुसारको फल फलाओ। तर यिनीहरूले उल्टै यूहन्नालाई मारी पठाउँदछन्। त्यसपछि परमेश्वरले आफ्नो एकमात्र पुत्र पठाउनु भयो यिनीहरू कहाँ नै। यूहन्ना 1 अध्यायको 11-12 पदले पनि त्यही भन्छ, उहाँ आफ्नै कहाँ आउनुभयो तर आफ्नैहरूले उहाँलाई इन्कार गरे। तर जसले उहाँलाई स्वीकार गरे र उहाँमाथि विश्वास गरे तिनीहरूलाई परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। अनि यो कुरो चाहिँ यी यहुदीहरूलाई प्रभुले स्पष्ट रूपले भन्दै हुनुहुन्छ, तिमीहरूको भविष्य दुःख लाग्दो छ, कारण तिमीहरूले परमेश्वरले चाहेको जीवन, चाहेको फल फलाउन चाहेनौ, आफ्नै पाप र अधर्ममा नै जीवन बिताउन चाहे, यहाँसम्म कि उहाँको पुत्रलाई समेत तिमीहरूले इन्कार गर्यो। तर याद गर, जो त्यो ढुङ्गामाथि, त्यो शिर ढुङ्गा, अब यो डकर्मीको काम गर्ने मित्रहरूलाई त थाहा भएकै होला कि पुरानो जमानामा सिमेन्ट हुँदैन थियो, माटो र ढुङ्गा गाँसेर घर बनाइन्थ्यो र त्यसै कारण कुनै ढुङ्गो धेरै महत्त्वपूर्ण हुन्थे दुईवटा पर्खाललाई जोड्नको लागि। र त्यसपछि त्यसको सबभन्दा माथि राखिने शिरढुङ्गाको पनि त्यति नै महत्त्व हुन्थ्यो। र यसलाई जसरी हेरे पनि मुख्य कुरो के छ भनेदेखि एकपटक डकर्मीले यो काम लाग्दैन जसो भने फालेको ढुङ्गा थियो, पछि त्यसै ढुङ्गाले महत्त्वपूर्ण स्थान ओगट्न गयो। र त्यति मात्र होइन, महत्त्वपूर्ण स्थान ओगटेको मात्र होइन, येशू प्रभुले एउटा वाक्यांश भन्नुहुन्छ 18 पदमा, त्यस ढुङ्गामाथि खस्ने हरेक चकनाचुर हुनेछ, फुट्नेछ, तर जसमाथि त्यो खस्छ त्यसले त्यसलाई धुलो पिठो पार्नेछ। यो चित्रण बडो डरलाग्दो चित्र पनि छ। पहिलो त्यस ढुङ्गामाथि खस्ने चाहिँ फुट्ने मात्रै छ, तर जसमाथि त्यो ढुङ्गा खस्छ त्यसले सत्यनाश, त्यसले विनाश ल्याउनेछ। अर्थात् जो कोही व्यक्ति ख्रीष्ट येशूमाथि अथवा ठेसै लाग्छ, को हो यो ख्रीष्ट येशू भनेर प्रश्न गरिन्छ भने, ख्रीष्ट येशूमाथि कोही खस्छ भने उसका आफ्ना सारा अहङ्कार, घमण्ड, स्वार्थ, पापका अभिलाषाहरू टुक्रिनेछन् र त्यो व्यक्तिले जीवन पाउने सम्भावना हुनेछ भने। तर जो आफ्नो अहङ्कारमै बाँचेको छ, यी यहुदी धर्मगुरुहरू जस्तै अझै पनि परमेश्वरको विरुद्धमा तिरस्कारपूर्ण जीवन नै बिताउन चाहन्छ भनेदेखि येशू ख्रीष्टको न्याय जब आउनेछ त्यति बेलामा त्यो विनाशकारी हुनेछ। बरु त्यो ढुङ्गा हामीमाथि पर्नुभन्दा पहिले हामी त्यो ढुङ्गामाथि गएर आफ्नो जीवन समर्पित गर्नुपर्ने सायद चित्र नै यहाँनिर प्रभुले कोर्न खोजेको। पत्रुसले पनि त्यो कुरोलाई त्यसरी नै उल्लेख गर्नुभएको छ। र येशूमाथि खस्ने व्यक्ति, येशूमाथि भरोसा राख्ने त्यो चट्टान, प्रभुलाई धेरै पटक चट्टान पनि भनिएको छ। व्यवस्थाको किताबमा, प्रस्थानमा जब मानिसहरू पानी पिउनको लागि त्यो चट्टानबाट पानी आउँछ, त्यो चट्टान नै ख्रीष्ट येशू हो भनेर उल्लेख गरिएको कारण येशू प्रभुमाथि भरोसा गर्ने व्यक्ति टुक्रिने छ अवश्य भने, तर जीवन पाउनेछ भने। तर पछि गएर त्यो चट्टान कसैमाथि पर्नेछ भने त्यसले विनाश ल्याउनेछ। यस किसिमले आज येशू ख्रीष्ट मन्दिरकै सेरोफेरोमा हुनुहुन्छ र उहाँको अस्तित्व र अधिकारको बारेमा प्रश्न गरिएको छ र उहाँलाई यिनीहरूले इन्कार गरेका छन्, जसको फलस्वरूप हामीले हिजो पनि हेरेका थियौँ। यहुदी इतिहासमा धेरै ठुलो दुःख कष्ट पाएको जातिमा आउँछ यहुदी जाति, कारण यिनीहरूले जानी जानी परमेश्वरको क्रोधलाई आफ्नो शिरमा निम्त्याउँदैछन्। येशू प्रभुले चेतावनी दिनसम्म दिनुभएको छ, तर यिनीहरूले कहिले त्यो चेतावनीलाई सुनेनन्। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको वचनबाट आएको चेतावनीलाई जति छिटो हामी स्वीकार गर्छौँ, जति छिटै आफ्नो अहङ्कारलाई त्यागेर नम्रताका साथ हामी परमेश्वरको वचनअनुसार जीवन बनाउन चाहन्छौँ, त्यति छिटो नै हाम्रो जीवनमा परमेश्वरले दिन चाहेको जीवन उत्पन्न हुन्छ, फल फल्छ। हामीलाई देखेर ख्रीष्ट येशू रमाउनुहुन्छ। यूहन्ना 15 अध्यायमा जब हामीमा प्रशस्त फल फल्नेछ, त्यसपछि ती फलले परमेश्वरको महिमा गर्नेछ। यो दाखबारी, त्यो दाखको हाँगामा लटरम्म फलेको फल
हाम्रो कम्पाउन्डमा एउटा अम्बाको रुख छ र त्यो वर्षमा 2 चोटि फल्छ र त्यो फल नहुँदाखेरि त्यसको रूप अर्कै हुन्छ। फल फलेपछि त्यो एकदमै चारैतिरबाट झ्याम्मिँदै तल हाँगाहरू फर्केर निहुरिन्छन्। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर। यो त हामीले सुन्दै आएको कविता हो। तापनि मित्र, ख्रीष्ट येशूमा तपाईँ र मैले विश्वास गरेका छौँ भनेदेखि बाइबलले जब चेतावनी दिन्छ त्यसलाई स्वीकार गर्नु हाम्रो आफ्नो जीवनको बचावट हो। तर त्यसको सट्टामा विभिन्न प्रकारका बहाना बनाउँछौँ अथवा अरूलाई नै दोष दिने, यो चर्च ठिक छैन, यो पास्टर ठिक छैन, यो अगुवा ठिक छैन, फलाना लिडरहरूले गर्दाखेरि मैले यो गर्न पाएन, फलाना परिवारका सदस्यले गर्दा मैले त्यो गर्न पाएन भनेर बहाना बनाउँछौँ भने त्यसले हाम्रो जीवनमा फल फल्नबाट रोक्नेछ। हामी रुखो जीवनमा परिणत हुनेछौँ र हुनसक्छ पछि गएर त्यो तितोपना, अरूलाई नै दोष दिने, अरूलाई जस दिनुको सट्टामा आरोप मात्रै लाउने गर्छौँ भनेदेखि भोलि गएर सम्पूर्ण जीवन त्यो तितोपनाले विनाशमा पनि लैजान सक्छ र हाम्रो जीवनमा अस्मित, आनन्दित र प्रशस्तताको जीवन जुन प्रभु दिन चाहन्छ त्यसबाट हात धुनुपर्ने दिन पनि आउन सक्छ यदि हामीले परमेश्वरको वचनलाई निरन्तर तिरस्कार गर्यौँ भने। तर निरन्तर त्यसलाई स्वीकार गर्दै प्रत्येक दिन त्यो ढुङ्गामाथि हामी आएर के भन्छ यहाँ खस्छौँ, बरु चकनाचुर हुन तयार हुन्छौँ, टुक्रा टुक्रा हुन तयार हुन्छौँ। मानिसले हामीलाई रिजेक्ट गरोस्, इन्कार गरोस्, बदनाम गरोस्, यति भन्दा भन्दै एउटा वाक्यांश भनिहाल्न मन लाग्यो। तपाईँको जीवनमा कुनै दिन आउँछ कि कसै मानिसलाई तपाईँले हेला गर्नु पर्यो, यो व्यक्तिलाई यो काम लाग्दैन भनेर फाल्नु पर्यो, कसैलाई तिरस्कार गर्नु पर्यो भने 2 चोटि सोच्नुहोस्। परमेश्वरले मानिसलाई कुनै पनि बेलामा उठाउन सक्नुहुन्छ। तपाईँ र मैले हिजो आज त्यो व्यक्ति काम लाग्दैन, यस्ताको पछि लाग्नु हुँदैन भनेर कुनै मानिसलाई तिरस्कार गर्नुभन्दा पहिला 2-3 चोटि सोच्नुहोस्। किनभनेदेखि भोलि गएर त्यो व्यक्ति तपाईँको शिरमा पनि बस्ने गरी आउन सक्छ, परमेश्वरले ल्याउन सक्नुहुन्छ। त्यो संसारमा कुनै मानिसप्रति हेलाको भावना नराख्नुहोस् मित्रहरू। हुन त यहाँ त प्रभु येशूको बारेमा हो, तरै पनि मेरो मगजमा आयो। अहिले मैले जब आफ्नो गवाई दिँदाखेरि धेरै ठुल्ठुला पास्टरहरूलाई मुटु घोच्दो रहेछ, किनभने एकपटक तिनीहरूले मलाई कुकुरको जस्तो व्यवहार गरेका थिए र म पनि चुप लाएर बसेको थिएँ। ठिक छ प्रभु, तपाईँको इच्छा यसै होस्। अनि अहिले याद गर्दाखेरि उल्टै मलाई आरोप फेरि लाउँछन्, यो कस्तो हाम्रो बदनाम गर्छ भन्छ। ए बा, मैले बदनाम गरेको होइन, मैले त आफ्नो जीवनमा भएका अनुभव व्यक्त गर्दैछु ताकि मेरो सेवकाईमा आउने विश्वासी मित्रहरूमा म आशिषको कारण बन्न सकौँ। तर ती महान पास्टर अगुवाहरूले त्यतिखेर ध्यान दिनुपर्ने थियो कि हामीले यो कमजोर छ, यो गाउँले हो, यो अनपढ छ, अशिक्षित छ, यसको सम्पत्ति छैन, यसको मान्छे कोही छैन भनेर त्यस्तो दुर्व्यवहार नगर्नु भएको भए आज सायद इज्जत अझ बढी हुन्थ्यो उहाँको। त मानिसलाई कहिले पनि तिरस्कार नगर्नुहोस्, हेला नगर्नुहोस्। परमेश्वरले जस कसैलाई पनि उठाउन सक्नुहुन्छ भन्दै म आज फेसबुकबाट बिदा हुन्छु।